बुटोलको व्यस्त बजारमा एक खुट्टाकै सहाराले साइकल कुदाउने एक ओझेलका पात्र 16 वर्षीय प्रेम सुनार। गाह्रो त छ, तर पनि के गर्ने, कमाएर खानै पर्यो। कलिलै उमेरमा बिहान साँझको जोहो गर्ने जिम्मेवारी काँधमा बोकेर यसै गरी भौतारिनु प्रेमको दैनिकी हो। नयाँ गाउँ घर भएका उनी एक टायर पसलमा काम गर्न दैनिक 15 किलोमिटरको साइकल यात्रा गरी बुटोल आउजाउ गर्छन्। 10 वर्षकै उमेरमा जन्डिसका कारण बुवा गुमाएका प्रेमले बुवा सँगसँगै पढ्ने अवसर पनि गुमाए। बाबा चाहिँ बितेको धेरै वर्ष भइसक्यो। के भएर बित्नु भएको बुबा? जन्डिस भएर बित्नु भएको। जन्डिस भएर बित्नु भयो। तिमी कति वर्ष थियो बुवा बित्दाखेरि? बुवा बित्दाखेरि म 10 वर्षको थिएँ। 10 वर्षको भने 6 वर्ष भयो है। अनि प्रेमले कति पढेको छ नि? मैले पढ्न चाहिँ अहिलेसम्म एक क्लास मात्र पढेको, त्योभन्दा बढी पढेको छैन। एक कक्षा मात्र पढ्यो। कस्तो, पढ्न मन लागेन कि पढ्ने मन हुँदाहुँदै पनि पैसा भएन कि के भयो? नै अब घरको स्थिति, बाबा मम्मीको सधैँ झगडा हुन्थ्यो। बाबा अब कतै गएर रक्सी खाएर आएर मम्मीसँग झगडा गर्नुहुन्थ्यो। त्यसै कारणले हाम्रो पढाइमा प्रेसर पर्यो। त्यसै कारणले अब घरमा कमाउने पनि कोही भएन। बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म त काममै तल्लीन हुन्छन्, तर काम बाहेकको समय उनका लागि नमिठो अतीत, निराश वर्तमान र अनिश्चित भविष्य सोच्दै व्यतीत भइरहेको छ। शारीरिक कारणले काम पाउनै मुस्किल, पाइहाले श्रमको मूल्य पाउन मुस्किल, यस्ता कैयौँ अप्ठ्यारा बीच एक खुट्टाले साइकल कुदाए झैँ पारिवारिक दैनिकी पनि कुदाइरहेछन् प्रेम। यिनीहरू काममा चाहिँ मलाई कसैले बोलाउँदै बोलाएनन्, कसैले लगाइदिँदा पनि लगाइदिएनन्। त्यो साइकल दोकानमा चाहिँ आफै लागेको थिएँ, अनि ग्यारेजमा पनि म आफै लागेको थिएँ। कसैले आइज भनेर भनेनन्, कसैले लगाइदिएनन्। त्यही साहुहरूले काम दिनुहुन्न है? नै अब यस्तो अपाङ्ग काममा काम कसले दिन्छ र त्यस्तै भन्नुहुन्थ्यो। काम माग्दाखेरि त यस्तै अपाङ्ग भएर नि काम गर्छस्, तँलाई काम लगाएर त पुरुषहरूले हामीलाई समाज भन्छन्। खुट्टा गुमाउँदा उनको त्यति जान्ने उमेर भइसकेको थिएन। बाआमाले भनेअनुसार पहिला सामान्य सङ्क्रमण, त्यसपछि घाउ विस्तार हुँदै उपचार अभावमा दाहिने खुट्टा गुमाएका प्रेमले आत्मबल भने गुमाएका छैनन्। चिसोले बेला बेला बहुत दुख्छ, लाग्छ कि यसमा दुख्यो भने, लाग्छ कि प्राणै गयो भने जस्तो दुख्छ। बहुत त्यति साह्रो दुख्छ है? अनि प्रेम, यो बेलामा चिसो छ, पानी परिरहेको छ, तिमी पानीमा हिलोमा कुच्दै हिँड्छौ, चप्पल नलगाएर तिमीले बुट लगायो भने त हुन्छ नि, लामो बुट सजिलो हुन्थ्यो नि है? बुट भए त सजिलै हुन्थ्यो के अरे, तर के गर्नु, पैसा छैन। त्यो पैसा लिग है, तिमीले चाहिँ बुट किनेर लगाऊ है। उनलाई कृत्रिम खुट्टा राख्ने र सामान्य मानिस सरह हिँडडुल गर्ने चाहना त छँदैछ, सँगै आफ्नै टायर पसल चलाउने धोको पनि। एउटा यस्तै टायर पसल खोलेर गर्ने विचार छ। प्रेमको आफ्नै टायर पसलमा चाहिँ काम गर्ने मन छ? हजुर। दैनिक ज्याला मजदुरी गर्ने आमा र पढाइको आकाङ्क्षा बोकेका दिदीबहिनीको इच्छा पुरा गर्न आफ्ना कैयौँ इच्छालाई थातिराखेका प्रेम खुल्ला स्वभावका किशोर हुन्। त्यति नै काम गर्ने, हल्का कमाएको पैसा गएर मम्मीलाई दिने, भाइ परिवारहरूलाई पनि हेर्ने, बस्ने। महिनाको 5,000 कमाउँछु, त्यसले घर परिवार चलाएका छौ है? अरू आम्दानीको स्रोत केही पनि छैन? नै। हामीसँगको कुराकानीमा प्रेमले 2 वर्षसम्म आफू प्रेममा परेको अनुभव पनि सुनाए र दुःखद अन्त्यको कहानी पनि। कुसुम कुसुम सुन न कुसुम, कुसुम कुसुम प्यारी कुसुम। कुसुम कुसुम भने त्यस्तो के माया प्रेममा परेका छौ र? होइन, पर्न त पहिला परेको थिएँ, के गर्ने हजुर, यस्तै हो। तिम्रो लक पनि थियो? हजुर थियो, तर के गर्ने, अपाङ्गलाई त्यस्तो नसिब पर्दो रहेनछ। लभ गर्दाखेरि अपाङ्गलाई कसैले हेर्दो रहेनछन् क्या, ए यस्तो छ के गरेर खाला भनेर कोही पनि लभ पर्दैन मसँग। अनि कति वर्ष लभ पऱ्यो? लगभग भयो 2 वर्ष जति त भएको थियो।
दुई वर्ष लभ पऱ्यो अनि पछि छोडेर गइन् प्रेमिकाले खास के भन्नु छोडेर गइन् नि भन्नाले त पछि बिहा गरेर के गरी पाला यसले थिए यस्ता यस्तो अपाङ्गलाई इच्छा यस्तोसँग कोजाला भन्छन् त्यही भएर यस्तो अहिले आजकल केटीहरूको बारेमा केही सोच्दैन मैले आफ्नो बारेमा सोच्छु काम गरेर देखाउँछु सबलाई भनेपछि तिमी दुई वर्ष प्रेममा बस्यौ अन्तिममा तैँले कसरी पाल्न सक्छ र तँसँग बिहेर म सुखी हुँदैन भनेर छोडेर गइन है हजुर अब प्रेमको कृत्रिम खुट्टा राख्ने इच्छा कहिले पुरा होला कोरोना अलिक कम हुने बित्तिकै काठमाडौँ गएर खुट्टा नाप्ने अनि टक्क खुट्टामा राखेर हिँड्दै आउने हुन्छ टक्क कालो चस्मा लगाउने जिन्स प्यान्ट लगाउने है हुन्छ त्यो मन लागेको छ पुरै मन लागेछ नि त्यहाँ कालो चस्मा लगाउने खुट्टा लगाएर हिँड्ने अनि आफ्नो प्रेमिकालाई देखाउने विचार छ भनेपछि छोडेर गयो कि प्रेमिकालाई देखाउनु मन छ खुट्टा लगाएर अनि कस्तो राम्रो देखिन्छ कस्तो राम्रो देखिँदै रहेछ यो भाइ यो भन्ने होस् न भने दर्शकवृन्द नमस्कार मेरो नाम मोहन बस्नेत हो तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ दर्शकवृन्द यति बेला हामी बुटवलमा आएका छौँ नमस्ते नमस्ते तिम्रो नाम के हो नि मेरो नाम प्रेम प्रेम हजुर प्रेम सुनार प्रेम सुनार कति राम्रो नाम अनि प्रेम कति वर्ष भयो अहिले सोह्र सोह्र वर्षको भयो है अनि तिम्रो घर कहाँ हो नि घर नयाँ गाउँ दानापुल नयाँ गाउँ भनेपछि रूपन्देहीमै पर्छ है अनि प्रेमको मैले एउटा खुट्टा देखिनँ खास तिम्रो खुट्टा के भएको मेरो खुट्टा चाहिँ यही सानैदेखि भए नै यस्तै थियो र बाबाले सोद्धाखेरि घाउ भएर झरेको भन्नुभएको थियो तिमीले थाहा पाउँदाखेरि खुट्टा यस्तै थियो है हजुर अनि घरमा को को हुनुहुन्छ नि मेरो घरमा मम्मी म मात्र हो मम्मी र तिमी मात्रै हो तिम्रो बुबा हुनुहुन्न बाबा चाहिँ अहिले बिर्सियो बाबा चाहिँ बितेको धेरै वर्ष भइसक्यो के भएर बित्नुभएको बुबा जन्डिस भएर बित्नुभएको जन्डिस भएर बित्नुभयो तिमी कति वर्ष थियो बुबा बित्दाखेरि बुवा बित्दाखेरि म दस वर्षको थिएँ दस वर्षको भने छ वर्ष भयो है अनि अरू तिम्रो दाई भाइ दिदी बहिनी कोही हुनुहुन्न हुनुहुन्न घरमा मम्मीले के गर्नुहुन्छ नि दिदी एउटा हुनुहुन्छ दुईवटा दिदी एउटा दिदी इन्डिया जानुभयो हजुर जेठो दिदी फेरि बिहा गरेर जानुभयो अब कहाँ घरमा दुःख परेर भाइ कान्छो भाइ फेरि घरमा गएर घर परिवार छोडेर काठमाडौँ गएर काम गरेछ घर परिवारलाई हेर्नुलाई अनि मम्मीले के गर्नुहुन्छ घरमा मम्मीले लेबर काम घर प यसो हेर्न चलाएको घर कामै चलाउनलाई अनि म नि यतै आएर काम गरेछु चार पसलमा अनि तिम्रो घर चाहिँ नयाँ गाउँ भन्यो यहाँबाट कति किलोमिटर छ टाढा यहाँदेखि धेरै भनेको पन्ध्र किलोमिटर टाढा छ पन्ध्र किलोमिटर टाढा है तिमी यहाँ आएर टायर पसलमा काम गर्छौ मैले देखेँ तिमी साइकलमा आउँदै थियौ एउटा खुट्टा छैन र पनि साइकल चलाउन सक्छौ त्यही साइकलमै हो आउन जाने गाह्रो हुँदैन उकालो त्यो बुटोल पारिपट्टि उकालो छ हल्का गाह्रो त छ तर पनि के गर्ने कमाएर खानै पर्यो र अगाडि चाहिँ गाह्रो छ है कति कमाउँछौ नि पैसा महिनाको धेरै भनेको खानासाना यही दिनुहुन्छ साउजीले हजुर र महिनाको पाँच हजार हो पचास रुपियाँ एक्स्ट्रा दिनुहुन्छ यता यहाँ पनि खासै दुःख परेको चाहिँ त्यस्तो दुःख गर्न पनि पर्दैन ठिक ठिकै आउँछ काम पनि त्यति नै काम गर्ने हल्का कमाएको पैसा गएर मम्मीलाई दिने भाइ परिवारहरूलाई पनि हेर्ने त्यही बस्ने महिनाको पाँच हजार कमाउँछौ त्यसले घर परिवार चलाएका छौ है अरू आम्दानीको स्रोत केही पनि छैन नै मम्मीले कति कमाउनुहुन्छ पैसा मम्मीले खै लेबर कामबाट लिएर कमाउँछन् कति कमाउँछन् त्यो थाहा भएन थाहा भएन है अनि तिम्रो खुट्टा सानैदेखि भएन तिमीले थाहा छैन के भएको भन्ने है तिमीलाई खुट्टा राख्न पाए हुन्थ्यो एउटा कृत्रिम खुट्टा राखेर त हिँड्न सजिलो हुन्थ्यो काम गर्न सजिलो हुन्थ्यो भन्ने भएन हुन्थ्यो गरे तर के गर्ने त्यही भएर यस्तै घामबाट कतै यसैले भिडियो बनाउँदाखेरि कसैलेबाट आउला कि भनेर हो के भनेको तिमीले आफै कमाएर पैसा राखेर त्यो बनाउन सक्दैनौ छैन पैसा है नै छैन अनि तिमी कति बजी आउँछौ यहाँ यहाँ बिहानदेखि कम्तीको अहिले नौ बजीतिर पुग्छु यहाँ
नौ बजे आउँछौ र कति बजे फर्किन्छौ? न यहाँ छ बजेतिर फर्किन्छु। बेलुका छ बजे फर्किन्छौ है, नौ बजे आएर छ बजीसम्म बस्छौ। अनि दिनभरिमा टायर खोल्ने मात्रै टायर बनाउने मात्रै काम हो कि अरू पनि गर्छौ? दिनभरिमा त्यही टायर कम्पनी हो, टायर सम्बन्धी काम हो। अनि एउटा खुट्टा छैन, कति गाह्रो हुन्छ नि टायर खोल्नु पऱ्यो, पङ्चर भएको त्यो निकाल्नु पऱ्यो, फेरि हावा हाल्ने यताउति सबै गर्नु पऱ्यो, गाडीबाट टायर यहाँसम्म ल्याउनु पऱ्यो, कति गाह्रो हुन्छ? गाह्रो त साह्रै गाह्रो हुन्छ हजुर, के गर्ने, गाह्रो भए पनि गर्नै पऱ्यो। गाह्रो भएर अनि त्यतिकै बसेर भएन, गर्न त पऱ्यो हजुर। अनि दिनमा कति जति टायर खोल्छौ? अहिलेसम्म दिनमा छवटा पाँचवटा जति खोलेको छु। दिनको पाँच छवटा टायर खोल्छौ। सबैभन्दा गाह्रो चाहिँ कुन गाडीको टायर खोल्दा हुन्छ नि? सबभन्दा ठुलो टायर भनेको 1020 टायर खोल्दा गाह्रो हुन्छ। त्यो कुन गाडीको? ठुलो ट्रकको। ट्रकको पनि खोल्छौ है? ट्रकको अनि बोलेरोको गाह्रो हुन्छ। अनि ठिक ठिकै भनेको यस्तो छोटा छ जस्तै गाडी त्यस्तो सजिलो हुन्छ, गाह्रो चाहिँ ठुलो धेरै 1020-1920 गाह्रो हुन्छ। दिनभरि टायर खोल्छौ, जाडोमा अलिक गाह्रो हुन्छ होला है, आजभोलि त चिसो छ है? हजुर यस्तै गाह्रो हुन्छ। अनि कपडा पनि एकदम फोहोर भएको छ, कपडाहरू नभएर हो कि यो काम गर्दा नै फोहोर हुन्छ? होइन, यो कपडा त छ तर यो काम गर्दा लगाउने कपडा हो। अनि तिम्रो हातमा एउटा औँला देखिनँ मैले, के भएको हात? औँला चाहिँ यो पछि 9 वर्ष हुँदाखेरि चाहिँ घाउ भएर झरेको। एउटा औँला कान्छी औँला छैन है? हजुर। के भएर छैन यो औँला, के भएको? यो चाहिँ घाउ भएको, अब यस्तै सानसानो घाउ हुन्छन्, घाउ हुनको कारणले सानोमा त अब त्यस्तै चकचकै हुने के अरे, त्यसै कारणले बैसाखी थिएन, घिर्सेर हिँड्थेँ म, त्यही हातले टेकेर हिँड्दाखेरि फोहोरहरू लाग्थ्यो र त्यसै माथि घाउ हुँदा पनि झन् घटिँदै जान्थ्यो, त्यसैमा पाकेर झरेको। जस्तै एउटा औँला छैन, एउटा खुट्टा छैन है, साह्रै दुःख छ है भाइ? दुःख त कसलाई छैन हजुर, सबैलाई छ दुःख, मलाई छ, त्यो घर परिवारलाई छ, त्यसै माथि मलाई झन् यता अब काममा आउन जान दुःख छ। अनि हुन्छ नि यो भिडियो हेरिसकेपछि कसैले म प्रेमलाई सहयोग गर्छु, म सपोर्ट गर्छु भन्नुभयो भने तिमीले खास के गर्न मन छ नि? कसैले सहयोग गरिदिनु भएछ भन्दा मलाई एउटा यस्तै टायर पसल खोलेर गर्ने विचार छ। प्रेमको आफ्नै टायर पसलमा चाहिँ काम गर्ने मन छ? हजुर। अनि एउटा टायर पसल खोल्नको लागि कति पैसा लाग्छ नि? टायर पसल खोल्नको लागि लगभग ए मिसिन किन्न पर्छ र अरू सामानहरू ल्याउनु पर्छ, त्यति हो। थाहा छ कति लाग्छ भन्ने? त्यति त पैसाको थाहा भएन कति लाग्छ। अनि खुट्टा राख्न मन छैन? खुट्टा राख्न मन त छ, खुट्टा भए त अलि सजिलो हुन्छ कि, हिँड्न सजिलो हुन्थ्यो है। अनि अब घरमा तिमी चेटो छोरा हो है, घरमा अब दसैँ तिहार आउँछ, मिठो मसिनो खान मन लाग्छ होला, कपडा किन्न मन लाग्छ होला, त्यो बेलामा कहिले काहीँ पैसा नभएको त्यस्तो छेड्छ कि छैन? त्यो बेला पनि कहिले पैसा हुन्छ कहिले हुन्न, त्यही पनि घरमा मसँग पैसा नभए पनि मम्मीले नयाँ नयाँ लुगा र खानालाई चाहिँ मम्मीले पुर्याउनै भएको छ, खासै अब त्यति भएन, मैले नै हल्का कमाएर पैसा दिएको छु मम्मीलाई, नि भाइले नि पठाइदिन्छ, तर खासै त्यति खुट्टा हाल्ने भनेको उस्तै भयो। चाहिँ अब एउटा खुट्टा हाल्न पाएर एउटा आफ्नै टायर पसलमा खोल्न पाए हुन्थ्यो भन्ने छ है? हजुर। अनि तिमी साइकल लिएर हिँड्छौ है, तिम्रो एउटा खुट्टा पनि छैन, एउटा हात कौला पनि छैन, हिँड्दाखेरि कसैले गाली गर्ने, होच्याउने यस्तो हुन्छ कि हुँदैन? कसैले हिँड्दाखेरि चाहिँ भन्छ, गाली गर्छन्, के भन्नुहुन्छ? भन्छन् यही ए राम्रोसँग हिँड, यताउति जा, यता नबस, यतातिर उता टाढा टाढा जा भन्छन् होइन, तर त्यस्तो भन्दाखेरि दुःख त लाग्छ, तर दुःख लाग्दा नि त्यहाँबाट टाढा कहाँ जाँदा, त्यही भएर कहीँ नगएको एक ठाउँ काम गरेर बसेछु। भनेको तिमी साइकलमा हिँड्दाखेरि ठुलो गाडीहरूले गाली गर्छन् है? साइड साइडबाट भन्छन्, एउटा त्यसरी बाटोमा हिँड्दैन खासै। ठिक छ, तिमी अब पिर नगर है, अब जे नहुनु थियो त्यो भइहाल्यो, अब प्रेमको हामी छिट्टै काठमाडौँ गएर खुट्टा राख्नेछौँ।
हई खुट्टा राख्ने त्यसपछि खुट्टा राखेर घरमा आउने छौं हामी अर्को एपिसोडमा अर्को पटक हामी पनि घरमा पनि जाने छौं अहिले मम्मी हुनुहुन्न घरमा भन्यो काममा जानु भएको छ भन्यो है हामी अर्को पटक घरमा पनि आउने छौं अनि मैले सुनेको प्रेमले गीत पनि गाउँछौ रे गीत त गाउँछु गीत गुनगुनाउँदै टायर बनाइरहेका थियौ एउटा गीत सुनाऊ न त्यही एउटा गीत गाथे कुसुम गीत चाहिँ गाउने भनेको यही कुसुम खासै गीत चाहिँ गाउन आउँदैन त्यही त सुन है त कुसुम कुसुम सुन न कुसुम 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 प्यारी कुसुम कपाल बाँधे कपाल कोरी दुचुल्टे पारी लाउँथे मैले तेरो गीत पनि राम्रोसँग गाउन आउँदैन कि मलाई भनेपछि कुसुम कुसुम भने त्यस्तो के माया प्रेममा परेका छौ र होइन पर्न त पहिला परेको थियो के गर्ने हजुर यस्तै हो तिम्रो लक पनि थियो हजुर थियो के गर्ने अपाङ्गलाई त्यस्तो नसिब पर्दो रहेनछ लभ गर्दाखेरि अपाङ्गलाई कसैले हेर्दो रहेनछन् क्या ए यस्तो छ के गरेर खाला भनेर कोही पनि लभ पर्दैन मसँग अनि कति वर्ष लभ पऱ्यो लगभग भयो दुई वर्ष जति त भएको थियो दुई वर्ष लभ पऱ्यो अनि पछि छोडेर गइन् प्रेमिकाले खास के भन्नु छोडेर गइन् नि भन्नाले त पछि बिहा गरेर के गरी पालेर यसले थिए यस्ता यस्तो अपाङ्गलाई छ्यात यस्तोसँग कोजाला भन्छन् त्यही भएर यस्तो अहिले आजकल केटीहरूको बारेमा केही सोच्दैन मैले आफ्नो बारेमा सोच्छु काम गरेर देखाउँछु सबलाई भनेपछि तिमी दुई वर्ष प्रेममा बस्यौ अन्तिममा तैँले कसरी पाल्न सक्छ र तँसँग बिहेर म सुखी हुँदैन भनेर छोडेर गइन है हजुर अनि उनको बिहे भयो कि भएन उनको उसको त बिहे त अझै भएको छैन पछि भेट भयो कि भएन अहिलेसम्म त भेट भएको छैन अनि तिम्रो प्रेमिकाले यति बेला यो भिडियो हेर्दैछन् भने के भन्छौ नि मलाई हेरे पनि राम्रो गरे अब अपाङ्ग भएर पनि मैले तिमीलाई मायाले बहुत माया गरेको थिएँ तर उनले के सोचिन्छ त मैले थाहा भएन पहिले त बहुत माया गर्थेँ धेरै माया गर्थ्यो है ठिक छ उसले छोडे पनि अर्को आइहाल्छ है कर्म गर्न छोड्न हुन्न काम गर्नुपर्छ अब खुट्टा पनि राख्ने भयो अब तिमी हिरो हुन्छ चटक्क अब खुट्टा राखेर हिरो भन्दा आउने काठमाडौँ गएर है अनि प्रेमले कति पढेको छौ नि मैले पढ्न चाहिँ अहिलेसम्म एक क्लास मात्र पढेको त्योभन्दा बढी पढेको छैन एक कक्षा मात्र पढ्यो कस्तो पढ्न मन लागेन कि पढ्ने मन हुँदाहुँदै पनि पैसा भएन कि के भयो नै अब घरको स्थिति बाबा मम्मीको सधैँ झगडा हुन्थ्यो बाबा अब कतै गएर रक्सी खाएर आएर मम्मीसँग झगडा गर्नुहुन्थ्यो त्यसै कारणले हाम्रो पढाइमा प्रेसर पऱ्यो त्यसै कारणले अब घरमा कमाउने पनि कोही भएन भाइ भएको अब लगभग 12 वर्षमा यी काठमाडौँ गएर कमाएछ अब के गर्छ थाहा भएन अहिलेसम्म फोन पनि रहेको छैन फोन पनि कहिले कहिले गर्छ अनि मैले चाहिँ त्यही भएर भाइले के नलानेर मैले त्यही टायर पसलमा आएको अनि तिमीलाई यो अब खुट्टा एउटा छैन तिमीलाई टायर पसलमा भन्दा त अरू केही गर्दा सजिलो हुन्थ्यो होला नि अरू केही काम गर्दाखेरि अरू केही काम गर्दाखेरि चाहिँ मलाई अलि गर्न त गरेको कति अप्ठ्यारो लाग्यो कि मलाई त्यही भएर पहिला अरू काम पनि गर्थ्यौ हजुर केमा गर्थ्यौ नि साइकल दोकान चाहिँ गरेको थिएँ योभन्दा बरु कुनै पसलहरूमा कपडा फेन्सीहरूमा किरानामा गरे अलिक सजिलो हुन्थ्यो कि जस्तो सामान दिनको लागि सजिलो हुन्थ्यो नि यिनीहरू काममा चाहिँ मलाई कसैले बोलाउँदै बोलाएनन् कसैले लगाइदिँदा पनि लगाइदिएनन् त्यो साइकल दोकानमा चाहिँ आफै लागेको थिएँ अनि यिनी पिआरएस भने म आफै लागेको थिएँ कसैले आइज भनेर भनेनन् कसैले लगाइदिएनन् त्यही साहुहरूले काम दिनुहुन्न है नै अब यस्तो अपाङ्ग काममा काम कसले दिन्छ र त्यस्तै भन्नुहुन्थ्यो काम माग्दाखेरि काम माग्दाखेरि त यस्तै अपाङ्ग भएर नि काम गर्छस् तँलाई काम लगायो भने त पुरुषहरूले हामीलाई समाज भन्छन् तर भन्यो भने हाम्रो दाई हुनुहुन्छ दाईलाई चाहिँ काम खास राख्नुभएको होइन मलाई म आफै काम गर्न बसेको घरकै तिम्रो साहुले पनि तिमीलाई माया गर्नुहुँदो रहेछ है अघि देखेँ मैले टायर खोल्दाखेरि सघाउन आउनुभएको थियो हजुर साहु चाहिँ माया त गर्नुहुन्छ अहिले चाहिँ अरूले जति माया गर्नुहुन्न होला तर हाम्रो साहुले बहुत माया गर्नुहुन्छ मलाई दर्शकवृन्द यति बेला हामी बुटवलको नेपालगञ्ज रोडमा छौँ तपाईँले फेरमा देख्नु भएको छ 16 वर्षका प्रेम सुनार उनको आजभन्दा 6 वर्ष अगाडि बुबा बित्नुभयो घरमा आमा मात्रै हुनुहुन्छ र घरको आर्थिक अवस्था कमजोर भइसकेपछि उनी अहिले
नेपालगञ्ज रोडको एउटा पसलमा उनले टायर बनाउने काम गर्दै आइरहेका छन्। उनको सपना छ एउटा कृत्रिम खुट्टा राखेर खुट्टामा हिँड्ने सपना छ र एउटा आफ्नै पसल खोलेर बस्ने मन छ, तर महिनाको जम्मा 5,000 कमाउँछन्, त्यो पैसाले घरमा खाना मात्रै ठिक्क हुन्छ। र प्रेमलाई असाध्यै गाह्रो परेको छ भन्ने खबर थाहा पाइसकेपछि आज हामी प्रेमलाई भेट्न आएका छौँ। अनि प्रेम, त्यसपछि काठमाडौँ जाने रहर छ? काठमाडौँ जाएर गएर खुट्टा हाल्ने रहर त छ। अहिलेसम्म काठमाडौँ गएको छ कि छैनौ? अहिलेसम्म त काठमाडौँ गएको छैन। अहिलेसम्म गएको छैनौ? कस्तो होला काठमाडौँ? खै राम्रो होला भन्छन् के अरे सबैले। अहिलेसम्म गए काठमाडौँको मुख पनि देखाएको छैन। त्यसपछि सँगै जाने त काठमाडौँ? हुन्छ, ठिक छ। हामी कोरोना अलिक कम हुने बित्तिकै काठमाडौँ गएर खुट्टा नाप्ने अनि टक्क खुट्टामा राखेर हिँड्दै आउने। हुन्छ, टक्क कालो चस्मा लगाउने, जिन्स प्यान्ट लगाउने है? हुन्छ। त्यो मन लागेको छ? पुरै मन लागेको छ नि। त्यहाँ कालो चस्मा लगाउने, खुट्टा लगाएर हिँड्ने अनि आफ्नो प्रेमिकालाई देखाउने इच्छा छ। भनेपछि छोडेर गएको प्रेमिकालाई देखाउनु मन छ? खुट्टा लगाएर अनि कस्तो राम्रो देखिन्छ, कस्तो राम्रो देखिँदै रहेछ यो भाइ यो भन्ने होस् न भने खुट्टा हुँदाखेरि। ठिक छ, तिम्रो त्यो सपना छिटै पुरा गर्नेछौ है, टेन्सन नगर। अने घरमा के छ खानेकुराहरू अहिले, छ कि छैन, के छ घरमा अहिले? चाहिँ घरमा अब त्यस्तै चामल सकिन सकिन आँटिरहेछ। अब मम्मीलाई भनेको के अरे, मम्मीले नै अब ठेक्दाले खासै दिँदैन, त्यो दियो भने 1,500 रुपियाँ दिन्छ, अरू धेरै दिन्न। मैले अब यहाँबाट धेरै लाँदैन, त्यो दिनमा लगभग राशनको चाहिँ जुटाइहाल्छु मैले। अहिले चाहिँ चामल चाहिँ भइसकेको छ। ठिक छ, हामी तिम्रो घरमा चामल लिएर आउँछौँ है। हामी केही दिनमै तिम्रो घरमा आउनेछौँ, मम्मीसँग कुरा पनि गर्नेछौँ। अहिले अब तिमीलाई पैसा दिए पनि चामल दिए पनि तिमी त लैजान सक्दैनौ है, तिम्रो घर टाढा रहेछ, हामी घरमै आउनेछौँ। तिम्रो मोबाइल नम्बर त्यस्तो केही छ, कसरी सहयोग गर्न चाहनुभयो भने? मोबाइल नम्बर चाहिँ मेरो मम्मीको छ, मेरो छैन। तिम्रो भन न कति नम्बर मम्मीको? मम्मीको अहिले खासै याद छैन। त्यसो भए ठिक छ दर्शकबिन, तपाईँले यदि भाइलाई सहयोग गर्न चाहनुभयो भने हामीलाई तल स्क्रिनमा देखेको नम्बरमा फोन गर्न सक्नुहुनेछ। हामी छिटै चामलहरू, भाइलाई चाहिने आवश्यक सामानहरू लिएर भाइको घरमा जानेछौँ र भाइको मम्मीसँग कुराकानी गर्नेछौँ। अनि प्रेम, तर खुट्टा देखाउन खै के भएको छ? खुट्टा यही हो, दुख्ने हुन्छ कि हुन्न? बेला यस चिसोले बेला बेला बहुत दुख्छ, लाग्छ कि यसमा दुख्यो भने लाग्छ कि प्राणै गयो भने जस्तो दुख्छ, बहुत त्यति साह्रो दुख्छ है। अनि प्रेम, यो बेलामा चिसो छ, पानी परिरहेको छ, तिमी पानीमा हिलोमा कुच्दै हिँड्छौ, चप्पल नलगाएर तिमीले बुट लगायो भने त हुन्छ नि, लामो बुट सजिलो हुन्थ्यो नि है? बुट भए त सजिलै हुन्थ्यो के अरे, तर के गर्नु पैसा छैन। त्यो बुट त करिब 400-500 आउँछ होला? 400-500 खै अहिलेसम्म गएको छैन, हेर्न अब जानु पर्ला। त्यो पानी बुट भन्ने हुन्छ के, त्यो चाहिँ 400-500 आउँछ। पैसा तिमीसँग नै? ठिक छ, म तिमीलाई पैसा थोरै दिन्छु है, पैसा यो पैसा लिग है, तिमीले चाहिँ बुट किनेर लगाऊ है, किनकि यो पानीमा चिसो छ हेर त गाह्रो हुन्छ, तिमी बिरामी हुन्छौ, त्यस्तो यस्तो छौ, बुट किनेर लगाऊ है। हस्, अब हामी अन्तिम अन्तिममा छौँ कि, भन्न मन लागेको छ? भन्न त अब के भनौँ र, त्यस्तै गीत त गाइदिन्थ्यो तर गीत गाउन फेरि आउँदैन। एउटा गीत गाउनु त्यसो भएला, त्यही गीत भनेको मलाई अरू गीत केही आउँदैन, त्यही कुसुम गीत आउँदैन कि, मलाई कुसुम मात्रै आउँछ है, अरू केही आउँदैन? हजुर, नै गीत गाउँ पहिला हल्का हल्का गाए जस्तो गर्दै त्यही पनि आउँदैन। के गाउँथ्यो, लोकदोहोरी कुनै आउँथ्यो? पहिला त बहुत आउँथ्यो, अहिले सबै के आउँथ्यो भन न? त्यही कुनै गीत, मिठो मिठो गीत गाउँथे, त्यो मलाई नि लैजाउन रेलैमा भने जस्तै, त्यस्तै मिठो मिठो गीत गाउँथे। पहिला स्वर पनि मिठो थियो, अहिले खै धेरै ठुलो पनि हुँदै गयो, गीत गाउन पनि बिर्सिसक्यो सबै। पहिला गाउने मिठो गीत सुनौँ न अहिले। त्यही पहिला गाउने मिठो गीत चाहिँ आउँदैन क्या, आउँदैन है। ठिक छ प्रेम, अब जे हुनु भइहाल्यो, अब पिर गर्ने होइन है, अब हामी तिम्रो घरमा आउनेछौँ है, आफ्नो ख्याल गर, चिसो छ, तातो तातो खाने गर, न्यानो लगाउने गर है। हस् हुन्छ, अन्तिममा के भन्न मन छ? अब अन्तिममा अब छैन केही भन्नु, हुन्छ
राम्रोसँग काम गर है अनि यो टायर बनाउँदाखेरि कहिले काहीँ हावा हालेको पैसा नदिने त्यस्तो छ कि छैन हुन्छ कि हुन्न ए कसै कसैले दिन्न कसै कसैले दुःख दिए मानेछ तिठाएर दिनुहुन्छ 150 किन न के बनाइदिनुहुन्न अब कसै कसैले त अटोवालाहरूले चाहिँ खासै दिँदैनन् कोही 5-10 रुपियाँ दिन्छन् भनेको अब चेकको मात्रै कसै कसैले दिन्छन् कसै कसैले दिँदै दिँदैनन् अनि तिमी अब साइकल लिएर हिँड्छौ मैले देखेँ है अब हाइवेमा पनि साइकल लिएर हिँड्छौ त्यो साइड दिँदाखेरि यताउति बिचमा रोक्नुपर्छ गाह्रो हुन्छ कि हुन्न गाह्रो त साइकल चलाउँदा त हुन्छ त्यही गाह्रो त्यो खासै भनेको यतापट्टि पल्टेला भन्ने डर हो अरू त डर छैन अहिलेसम्म त्यस्तो पल्टेको छ कि छैन अहिलेसम्म पल्टिन त अहिले त पल्टेको छैन पहिला साइकल सिक्दाखेरि चाहिँ बहुत लोटिसक्यो पहिला लोट्यो है अनि तिमी यस्तो धेरै हुनुहुन्छ क्या है अब हामी त अशक्त छौँ भन्ने काम गर्न सक्दैनौँ भन्ने प्राय कोही चोकचोकमा बसेर माग्ने पनि गर्नुहुन्छ उहाँहरू तिमी के भन्छौ उहाँहरूलाई कि आफूले सक्दो बरु चाहिँ काम गरेर खाउन् क्या यस्तो मागेर होइन बेजत हुन भन्दा बरु बेजत भएर कमाउन भन्दा नभएर आफ्नो इज्जतसहित कमाउन् क्या पैसा कमाएर सानो भन्ने हुँदैन है हजुर काम भनेको जुन पनि ठिकै हो क्या ठिक छ अब पिरनगर हामी अहिले छुट्टिन्छौँ